ती बालकहरूको हत्या हुने बेला भयो। अब म के गरौँ, नजाउँ भने कंसको वचनलाई मैले मान्नै पर्यो, जाउँ भने आज कृष्ण र बलराम यहाँ आएपछि त्यो पापीले मारिदिन्छ भनेर मन भक्तपति बोलिया थियो महाराज। यसै गरी मन पल्ला फुल्दै तब अक्रुजी जानुभयो नन्द बाबाका घरमा। जब नन्द बाबाका घरमा गएर रथलाई टक्क रोकिदिनु भयो महाराज। जब रथलाई टक्क रोकिदिनु भएको थियो, झमक्क साँझ पर्यो, आए उता कृष्ण र बलराम आएर हेर्छन् त घरमा कति राम्रो गाडी राखेको। आहा, अहिलेसम्म न कृष्णले लेखिया छ न बलरामले, मेरो महाराज कति राम्रो गाडी ल्याएर कसले पो राख्यो होला मेरो घरमा भनेर। कृष्ण र बलराम तब त्यो रथमा कहिले चढ्छन् कहिले ओर्लन्छन्, कति आनन्द भयो उनीहरूलाई। त्यही बेलामा नन्द बाबा सारा आक्रुजीले अब सम्बोधन गर्नुभयो, नन्द बाबाले चिनाइदिनु भयो यिनै हुन् कृष्ण र बलराम। तब त अक्रुजीले कृष्ण र बलरामलाई एकचोटि हेरेपछि महाराज हेरेको हेरे हुनुभयो, अरे यति साना साना बालकले त्यो अब कंसका दुधहरूलाई किन मार्न सक्थ्यो होला र, बिचरा यस्ता बच्चालाई अब मार्ने भयो त्यो पापी कंसले भनेर भगवती मन बोल्यो आज अक्रुरको। त्यस्तैमा नन्द बाबाले सुन्नुभयो, हे अक्रुजी तपाईँ यहाँ किन आउनुभयो। अक्रुजीले सबै कुरा बेली विस्तार बताउनु भयो। आज कंसले धनुषज्ञ गर्दैछ, कृष्ण र बलरामलाई जसरी भए पनि ल्याउनु भनेर मलाई वचन दिएको छ, त्यही भएर मैले कृष्ण र बलरामलाई लिन भनेर मागेको। यो कुरा थाहा भए कृष्ण र बलरामले भने कति खुसीले गदगद भए महाराज, खुसी भए आज कृष्ण र बलराम गएछन् गोपिनीका घर घरमा गएर भन्छन् ए गोपिनी हो तिमीलाई थाहा छ भोलि त हामी 11 वर्षपछि मामा घर जाँदैछौँ, कति आनन्द। त्यहाँमाथि यस्तो गाउँमा हो र सहरमा कंस महाराजको दरबारमा जब यो कुरा सुने गोपिनीहरूले बिचारा गोपिनीहरूको मन कति भद्भति पोल्यो, भर आँखाका तब आँखाबाट अश्रुका धारा बगे, भन्छन् हे कृष्ण त्यो सहरमा गइसकेपछि कतै हाम्रो मायालाई भुल्यौ भने हाम्रो के होला, हामीलाई त कहिले पनि नभुलाइ भने बिचारा ती गोपिनीहरूले। भगवान् कृष्णले भन्नुहुन्छ गोपिनी हो म कहाँ भुल्न सक्छु र, तर म भोलि मामा घर जाँदैछु। कृष्ण र बलराम कति खुसी भएका छन् महाराज, आउँछन् रथमा चढ्छन् ओर्लान्छन् महाराज। यतापट्टि नन्द बाबा तब यशोदा मैयालाईको मन भने भगवत्पति बोलिराखेका छ, आज रातभरि सुतेनन् महाराज, रातभरि कुरा गरिरहे। त्यही बेलामा भन्छन् प्रभु आज परमात्मा रूपी भगवान् अब यो कृष्णलाई मैले सानैदेखि लिएर आएँ, हुर्काएँ, बढाएँ, ठुलो गराएँ, आज 11 वर्षसम्म मैले पालेँ, ठुलो भयो कृष्ण। हे कृष्ण त्यहाँ गएर आफ्नो आमा र बाबालाई भेटेपछि मलाई कहिल्यै नभुलाए, मलाई नभुलाए भनेर बिचारा यशोदा मैया कति रुनु हो। नन्द बाबाले पनि त्यही भन्नुहुन्छ कृष्ण अब मलाई कहिल्यै नभुलाए, मैले पनि तिमीलाई ल्याएर सानैदेखि पालेँ, हुर्काएँ, बढाएँ, ठुलो गराएँ, आज 11 वर्षका भयो, 11 वर्ष भएपछि तिमी जाँदैछौ, कतै आफ्नो आमा र बाबा भेटाएपछि मलाई भुल्यौ भने के होला कृष्ण, त्यसैले मलाई पनि नभुलाई भन्नुभयो नन्द बाबाले। बिचारा त्यो घरमा रातभर आमा बाबाहरू कुरा गरिराख्नुभयो। भगवान् कृष्ण र बलराम आमा बाबालाई सान्त्वना दिनुहुन्छ, हे नन्द बाबा म हजुरको माया र ममतालाई किन भुल्थेँ र, हजुरलाई सम्झेर म आउनेछु। सारा गोपिनीहरूलाई पनि त्यही भन्नुभयो भगवान् कृष्णले। अब त भोलिपल्ट बिहान भयो, तब कृष्ण र बलरामले गएर काकासँग भन्नुहुन्छ ए काका लौ न छिट्टो गर्नुहोस्, हामीलाई त्यो मथुरा सहर हेर्न जाने त साह्रै इच्छा छ, चाँडोभन्दा चाँडो रथलाई चलाउनुहोस् न भनेर। अहिले भर्खर तब कृष्ण र बलराम तब रथमा बस्नु हो, रथमा बसेर जान लाग्नु हो महाराज। यता अक्रुजीको मन भक्तपति पोलिराख्या छ महाराज, कतै यो कृष्ण र बलरामलाई मारिदियो भने अब के होला। बिस्तारो बिस्तारो रथलाई चलाउनुहुन्थ्यो, तब कृष्ण र बलराम भन्नुहुन्थ्यो एकाका यो सहरमा चल्ने रथ गाडी त अलिक धेरै छिटो चल्छ रे भनेर सुनेका थिएँ, तर तपाईँ त ढिला ढिला हिँडाउनुहुन्छ, कारण के हो। बिचरा उनको मनमा यस्तो भत्पति पोलिराखेको थियो कि महाराज, अब बिचरा कृष्ण र बलराम यति साना छन्, यस्ता साना बालकहरू अब लगेर कंसले मारिदिन्छ। बिस्तार बिस्तार रथलाई चलाउँदै जानुभएको थियो, जब यमुना नाम गरेको नदी आइपुग्यो, त्यो नदीमा आएपछि अक्रुजीले रथलाई रोक्नुभयो। कृष्ण र बलरामले भन्नुहुन्छ होइन काका किन रथलाई रोक्नु भएको, तब अक्रुजीले भन्नुभयो कृष्ण बलराम आज मैले नुहाएकै छैन, म एकचोटि नदीमा गएर नुहाएर आउँछु है।
जब अग्रजी यमुना नदीमा गएर डुबुल्की मार्नुभयो त्यति बेला भने कृष्णले अब अग्रजीको मनमा रहेको सन्देहलाई मैले मेटाइदिनु पर्छ भनेर पानीभित्रै भगवान् कृष्णले दर्शन दिनुभयो। अग्रजी त छक्क पर्नुभयो, भगवान् रथमा छोडेर आइथे मैले कृष्ण र बलरामलाई पानीभित्र कतिखेर आइपुगेँ। पानीबाट जुरुक्क उठेर हेर्नुहुन्छ त मारा कृष्ण बलराम रथमा पनि कृष्ण बलराम पानीमा पनि कृष्ण र बलराम हो। अब भने कृष्णचन्द्र परमात्माले अग्रजीलाई पानीभित्रै आफ्नो ब्रह्माण्ड स्वरूपको दर्शन गराइदिनु हो। अब भने ढुक्क हुनुभयो अग्रजी, अब भने उहाँलाई चिन्ता परेन, हरे भगवान् मैले जे सोच्या त्यो होइन रहेछ, यी साना बालक होइन रहेछ, नै त चतुर्बाहु नारायण रहेछन्, अब यिनीहरूको वध होइन कंसको त्यही वध हुने बेला भएको रहेछ, बल्ल यो कुरा मैले बुझेँ भनेर अग्रजीले आज भगवान् कृष्णको स्तुति गर्नुभयो। न तोष्यहं तो खिल हेतु हेतु नारायणं पुरुष माध्यमम यज्ञाभिजात दरबिन्द कोशा ब्रह्मा विलासी यत एष लोक। हे कृष्ण, हजुर त पूर्ण ब्रह्म परमात्मा हुनुहुँदो रहेछ, आज मैले यो कुरा बुझेँ, अब मलाई कति पनि चिन्ता छैन भनेर बिस्तारै रथ चलाउनेवाला अग्रजी अब त रथलाई बेसकन हाँक्न लाग्नुभयो। महाराज कृष्ण र बलराम रथमा चढिया छन् महाराज, अब त्यो रथलाई लिएर जाँदै जाँदै गर्दा कृष्ण र बलराम सल्लाह गर्नुहुँदो रहेछ। अनि कृष्ण भन्नुहुँदो रहेछ, दाई हामी त सहर जान लाग्यो, सधैँ हामी यो गोबर सोर्य हुनाले गाई चराएको हुनाले लुगाभरि गोबरका छिटादेखि केही छैन, गनाउने पनि छ, कतै हामीले यस्तो लुगा लाएर जाँदा मामाको बेजत भयो भने के होला, राम्रा राम्रा लुगा लाएर जान पाए पनि हुन्थ्यो भनेर कृष्ण र बलरामले सल्लाह गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा घाटमा धोबीले लुगा धुँदै रहेछ, आहा कति राम्रा लुगा रहेछन्, आहा यति राम्रा लुगा लाएर जान पाए कति आनन्द भनेर रथलाई चट्ट रोक्न लगाउनु भयो कृष्ण र बलराम। आज जानुभयो धोबी घाटमा, जहाँ धोबीले अब कुट्दै थियो बिचरा, आलुगा पिट्दै थियो, त्यही बेलामा कृष्ण गएर भन्न लाग्नुहुन्छ, ए धोबीराज हामी त मामा घर जान लाग्या, हाम्रा लुगा साह्रै गनाउने छन्, तिम्रा कति राम्रा लुगा रहेछन्, लौ न एक एक जोर लुगा हामीलाई दिइहाल भन्नुभयो कृष्णले। तब त्यो धोबीले यसो हेरिया त यस्ता गोठाला केटाकेटीलाई मैले कहाँ लुगा दिनु र, यो लुगा साधारण लुगा हो र, यो त कंस महाराजको लुगा हो भन धोबीले। तब कृष्ण भन्नुहुन्छ, कंस भन्या त मेरै मामा त हो नि, हाम्रै मामा त हो नि, मामाका लुगा भान्जालाई भइहाल्छ नि, ल्याउन एक एक जोर भनेर माग्नु भयो। किन दिन्थ्यो त्यो धोबीले, ए तँलाई दिन ल्याएको हो र यो लुगा भनेर धोबीले लुगा नदिनको लागि प्रण गरेपछि तब भगवान् कृष्णले यसलाई उद्धार गर्नु पर्यो भनेर त्यो धोबीलाई कसेर एक मुक्का छातीमा दिनुभएको महाराज। धोबी नारायण हरि यो संसारबाट विदा भयो। धोबी मरेपछि अरू पनि भागा भाग गरेछ, अब त छानी छानी कृष्ण र बलरामले लुगा लाउनु हो मेरो महाराज, त्यत्रो भोजराट कंसको लुगा अब ती साना कृष्ण र बलरामलाई किन ठिक हुन्थ्यो र, तै पनि भाङ्रो जसरी एउटै लुगा लाएर आएछन् दुवैजनाले मेरो भगवान्। चढेर रथमा अब त राम्रा भयो होला नि काका भन्छन् बिचरा, काका मुसो मुसो हाँस्नुहुन्छ, बाबु हो लुगा त राम्रै हो तर लुगा भने जिउमा टिमिक्क मिल्ने गरी लाउनु पर्छ अनि पो राम्रो हुन्छ भन्नु, त्यसो भएदेखि कहाँ यो लुगा मिलाउने ठाउँ छ त्यहाँलाई रोक्न सही काका भन्नु, लौ हुन्छ भनेर अलि पर भैया त एउटा तब सचिकारले लुगा सिलाउँदै गरेर रहेछ, त्यहाँ गएर रथलाई टक्क रोकिदिनु भयो। आज पूर्ण ब्रह्म परमात्मा रूपे भगवान् नारायण स्वयं सुचिकारको घरमा पुग्नुभयो। जब त्यसले देख्यो भगवान्लाई टाढैबाट, अब भगवान् कृष्णलाई हेर्दाखेरि त पूर्ण ब्रह्म परमात्मा भगवान्को रूप देखेछ झलक्क्या, ओहो मेरो प्रभु आज मेरो घरमा हजुरले पाउ कष्ट गर्नुभयो, मेरो कत्रो हो भाग्य, भन्नुहोस् मैले के सेवा गरौँ भन्दा कृष्ण र बलरामले भन्नुभयो यो लुगा हाम्रो जिउमा टमक्कै मिल्ने गरी बनाइदेऊ न, आहा कत्रो अहो भाग्य, भगवान्का लुगा मैले सिलाउन पाउन मेरो कत्रो भाग्य, प्रभु ल्याउनुहोस् छिटो भन्नुभयो। र सुजिकाले हेर्दा हेर्दै लुगा टिमिक्क बनाएर भगवान् कृष्ण र बलरामलाई दिनु हो, भगवान् कृष्णले पनि आशीर्वाद दिनु हो भन्ने बित्तिकै मेरो तब वचनलाई पुरा गरेको र अति राम्रोसँग सिलाएर दिया हुनाले बाबु तिमी अगाडि लागेर गरेको जुनसुकै काम पनि शुभ होस् साहित बनोस् भनेर भगवान् श्री हरिले तब वरदान दिनु हो। हेर्नुहोस् अब त कृष्ण र बलराम जाँदै हुनुहुन्थ्यो,
त्यति बेला कृष्णले भन्नुहुन्छ, दाइ आज बिहान हतार हतार भयो हिँडिहाल्यो, अब यति राम्रा लुगा लगाएका छौँ, एउटा चन्दनको टिका लाउन पाए पनि झन् कस्तो राम्रो हुन्थ्यो होला भन्ने हुनुहुन्थ्यो हर र तब चन्दनको बासना आएछ श्रीखण्डको। आहा कति राम्रो, तब श्रीखण्डको बासना आएको कसले ल्याएको होला भनेर यसो हेरिया त तिन ठाउँमा बाङ्गी भए कि अनुहार चाहिँ अत्यन्त राम्रो सर्वाङ्ग सुन्दरी तर जिउ चाहिँ तिन ठाउँमा बाङ्गिए कि सबैले कुबिजा भनेर जिस्काउने वाली तब सधैँ चन्दन घोटेर अब उता कंसमार झालै जानिरहेछ हर र बासना आयो। भगवान् कृष्णले देख्नुभयो यिनको उद्धार गर्नु पऱ्यो भनेर काकालाई भन्नुहुन्छ, काका रथलाई रोक्न सक्नुहोस्। काकाले रथलाई रोकिदिनु हो, सर्लक्क भगवान् कृष्ण रथबाट ओर्लेर भन्नुहुन्छ, अरे सुन्दरी हामी त मामा घर जान लाग्यो, यति राम्रा लुगा लगाएका छौँ, हजुरले यति राम्रो चन्दन घोटेर लिएर जाँदै हुनुहुँदो रहेछ, हामीलाई एक एकवटा टिका लगाइदिनुहोस् न। तब ती कुबिजाले पनि भगवान् श्री हरिनारायणलाई चतुर्बाहु नारायणको रूप देख्नु हो, आहा मेरो कत्रो अहो भाग्य, भगवान्लाई मैले टिका लाउनु पाउनु मेरो कत्रो भाग्य, आउनुहोस् म हजुरलाई चन्दन लगाइदिन्छु भनेर सर्लक्क चन्दन लगाइदिनु भयो। अब त भगवान् कृष्णले यसलाई पुकार गर्नुपर्छ भनेर उद्धार गर्नुपर्छ भनेर भगवान् कृष्णले आफ्नो पैतालाले त्यो कुबिजाको पैतालामा टेक्नु भयो, देब्रे हातले चिउँडोमा समाउनु भयो र बाङ्गिएको तब ढाडमा एक मुक्का कसेर दिँदा मारा तन्द्रङ्ग सिधा भइछ। सिधा भएपछि त धपक्कै बलिहालिन्छ अरे, हेर्नुहोस् अनुहार त पहिलेदेखि राम्रो, सिधा भएपछि त नारायण हरे अति राम्री भइछ। ल हिजोसम्म तिमीलाई कुबिजा भनेर जिस्क्याउँथे, अबदेखि तिम्रो नाम चाहिँ सैरेन्द्री भयो, ल जाऊ भनेर परमात्मा रूपे भगवान्ले सैरेन्द्री नामाकरण गरेर पठाइदिनु हो। अब त भन्छ प्रभु म कहाँ जानु र, हजुरहरू बिना त म जानै सक्दिनँ, म पनि हजुरहरूसँगै जाने हो भनिन्छ त्यसले। तब कृष्ण भगवान्ले भन्नुभयो अहिले बेला भएको छैन, अहिले त मामाको उद्धार गर्न जाँदैछु, पछि आउँला तिमीलाई तिम्रा पनि सारा मनोरथलाई पूर्ण गरौँला भन्नुभयो कृष्ण भगवान्ले। लौ त भनेर आज परमात्मा रूपी भगवान् कृष्ण बलराम अब मथुरा सहर प्रवेश गर्न लाग्नु भयो, छेवैमा एउटा धनु राख्या रहेछ मारा। तब त्यो धनु देखेपछि अनि काकालाई भन्नुभयो, काका आजसम्म खालि मुरली बाजादेखि बजाएको छैन, त्यो धनु देख्दाखेरि त धनु लिउँ लिउँ जस्तो लागिया छ, एकचोटि गएर दर्शन गराउन भन्नुभयो। लौ हुन्छ भनेर रथलाई रोक्नुभयो, चट्ट धनुमा धनुको अगाडि जानुभयो, धनुको छेउमा गएर धनु रक्षा गर्न बसेका छ पहिला भन्नुहुन्छ, हे धनु रक्षक हो लौ न एकचोटि यो धनु चलाउन लिऊ मलाई भन्नुभयो कृष्ण भगवान्ले। तिनीहरू भन्छन् तैँले चलाउने धनु हो यो, यो महाराजले कति सुरक्षा लगाएर राख्या धनु, यो धनु जुन दिन भाँचिन्छ त्यो दिन मृत्यु हुन्छ भनिया छ, त्यही भएर हामी सुरक्षा गरेर बसिया छ, परशुरामले दिनुभएको धनु त्यसै भएको हुनाले अब यो धनुलाई रक्षा गरेर बसिया छौँ, तिमीले चलाउन मिल्दैन भनेपछि ल्याउन एकचोटि भने दिँदैन। तब कृष्ण भगवान्ले रक्षा गर्न राखेका जति सबैलाई उद्धार गरेर सर्लक्क धनु समाउनु हो, धनुलाई ताँदो चढाउन लाग्नु भएको त तिन टुक्रा परेर भाँचियो, ठुलो आवाज आयो धडामका साथमा। जब धनु भाँचेको आवाज सुन्यो कंसले डरले थरार, लौ सावधान है अब मेरो काल नजिकै नजिकै आइराखेको छ, किनकि यो धनु जुन दिन भाँचिन्छ त्यो बेला तब तेरो मृत्यु हुन्छ भने थियो, आज धनुलाई भङ्ग गर्नेवाला पनि आइसकेका रहेछ, त्यसै भएको हुनाले सावधान भनेर आफ्ना योद्धाहरूलाई सावधान गरायो। हेर्नु सारा योद्धाहरू त आज मल्लद्वारमा बसिराखेका थिए बिचरा, ती सम्पूर्ण प्रकारका त अब ती रङ्गद्वारमा बसेका योद्धाहरूका साथमा परमात्मा रूपी भगवान् जान लागेको मारा ढोकैमा एउटा कुबला पिँड नाम गरेको हात्ती राखेको रहेछ, त्यो पनि जरासन्धले दाइजोमा दिए मेरो भगवान्। लौ त्यो कुबला पिँड नाम गरेको हात्तीलाई पनि भगवान् श्री कृष्णचन्द्र परमात्माले उद्धार गर्नु हो र त्यही हात्तीको दारा लिएर अब रङ्गद्वारभित्र प्रवेश गर्नुभयो। जय बोलो भक्तवत्सल भगवानको।